तातो भयो कि कस्तो बलियो है डर बस्नु सर कति थियो अरे 800 ग्राम 800 ml हो तर पुगे होइन सर अलि इनर्जी बढी छ ऊर्जा दिन्छ एनिमललाई है प्लस यसले के गर्छ यो प्यालेटेबल यसमा सल्फर पनि बढी हुँदो रहेछ सल्फर भन्ने मिनरल है त्यसकारणले गर्दाखेरि मोलासेसको रोल त्यहाँ कहाँ हुन्छ है इम्पोर्टेन्ट है यसमा हामीले युरिया हाल्छौँ युरियाको कुरा त धेरैचोटि आइसक्यो भोलि नै पर्यो मलाई त्यसमा हाल्ने त यो भनौँ न यो युनिफर्मली डिस्ट्रिब्युट हुन्छ प्लस राम्रोसँग बन्छ भनेर है खेतमै हाल्ने होइन युरिया धेरै हाल्नु मिनिमम हाल्नु युरियाको टक्सिसिटीको बारे पनि कुरा हुँदैन होइन फर्टिलाइजर पनि युज हुने चिज हो नि त फर्टिलाइजर्सको टक्सिसिटी त एकदम डेन्जरस हो है धेरै घाँस बालीमा धेरै हाल्यो भने पनि नाइट्रेट पोइजनिङ हुन्छ भनेको थियो नि पोइजनिङको केस हो है युरिया त्यही भएर है हामीले त सिधै दिन लगाउँ क्या अझै भन्छ त होइन नाइट्रेट पोइजनिङ नगर पानी लिएर आउँ ल यो जम्न नि गरेर पानी हाल्दियो कति सोलुसन बनाउनु त यसमा अलिकति पानी कम गरौँ यता देऊ त यता फालौँ फाल त्यसमा यसको आधा जति राख न त्यसमा हामीले चाहिँ नुन र सिमेन्ट घोल्छौँ है त्यसमा यो यहाँ मिसाउँछौँ होइन त्यसपछि सबै कुरा फेरि मिसाउँछौँ है नुन र सिमेन्ट पहिला त्यत्रोमा नमनाउनु न यहाँ पानी पहिले सोलुसन बनाउँदा राम्रो हुन्छ भन्ने कुरो यहाँ अरू चाहिँ यहीँ हाल्दै हुन्छ क्या किन यस्तो गरेको भन्दाखेरि हामीले त भुलाउनको लागि हो कि यस्तो गरेर बोलाउनेलाई मेक मेक भन्न त कैल्सियम हुन्छ
केमा चाहिँ बनाएन के हुन्छ मिल्कमा पटाङ के डिजल फर्ममा हुन्छ के इमल्सन फर्ममा हुन्छ भन भन ल के कोलाइडल फर्ममा हुन्छ भन भन भाइ ए डिस्याचुरेटेड फ्याट हाल्नु जे कुरा जतालिङ गर्दा नि हुन्छ केला भन न हालिमै हो है ब्रान भनेको चोकर हो सबै पाएन त यिनीहरूले अब के गरेँ मैले डाइरेक्ट हाल्यो भने बुरा नै यस्तो प्र्याक्टिकल गराउनु पर्यो भने तिमीले कम्युनिटी लेभलमा ट्रेनिङ गराउनु नि पर्छ भयो नि तिमीले यो गराउन सक्यौ नि त तिमीले ट्रेनिङको जिम्मा आएर होइन कालो कालो हुन्छ यो मोलासिसको कारणले गर्दाखेरि कालो हुन्छ त्यो पनि हाल्दैन सबै चुना हाले पनि हुन्छ है चुनाले जमाउँछ यो सिवरीको काम पनि जमाउने काम है धेरै नहाल धेरै पर्दैन गिलो भइसक्यो यो मलाई चाहिँ राम्रोसँग घुम्दिएन है अलिकति त्यो सोलुसन बनाएर हाल है अर्कोचोटि है लिएर आऊ नि त बोनमिल ल बोनमिल चिने कसले चिने लिएर आऊ है अब हेर घोलिहालिन्छ क्या हामी त्यो घोलिएर डराउनु पर्दैन पछिसम्म हामीले यसलाई मिक्स गरेर जाँदैछ यसमा चाहिँ यहाँ उस बनाउनु पर्छ क्या एउटा बनाउनु पर्छ क्या ताकि त झुन्डाउन सकियोस् क्या त्यसमा है ठुलोमा यो बिचमा हाल्नु सिङ्गल ठुलो तिमीले बनाउने बेलासम्म यो एकछिन सेप बन्छ खास त अहिले मेसिन आइरहेको त्यो ढ्याप्पा अचाड्यो भने ट्याक्क सेप आउँछ अनि के अरे भित्र डल्लो बनाएर सरी राख्दा नि हुन्छ है त्यो मान्छे बनाउनको लागि कि है बुझ्यौ नि हामीले त्यो सेपमै बनाउनु पर्छ प्लास्टिकहरू राख्नुपर्छ थोरै हालौँ है थोरै हालौँ मान्छेको हड्डी होइन मान्छे होइन एनिमल के अब मानव एकछिन टाइम त लाग्छ सिप गोठलाई हामीले अब यसमा मल बनाऊ है मल बनाऊ एउटा लट्ठी हाल्ने भन्थे नि मैले लट्ठी लिएर आउँदा ल टाढोको टाढोको माथि हाल्ने यो अरू केही गर्न होइन यसलाई सेप दिनलाई मात्र हो सेप दिन मात्र हेर्दा पनि एट्र्याक्टिभ नै होस् अथवा सेप पनि आओस् न होइन होइन यो जम्छ त्यो अब के ल्याउँछ यो अब अर्कोचोटि बनाउँदा अलिक गिलो नबनाऊ है पानी त अघि हामीले बढिहाल्यो कि त्यसले घोलियो है घोलियो सर अलिक तताउने गर्दा हुने हो के अरे धेरै किलो भएर केही छैन केही छैन ल एउटा ल्याउन एउटा यो डेमो हो कि ल्याउन यो लौरी हालेको थाहा है त्यसलाई झुनाएर जिन्नला हो कि यो चटाउने हो कि यो खास यो त आज प्रिपेयर हुन नि त यो त लगभग पाँच छ दिन जति चाहिँ के अरे शीतल मुनि के सेड मुनि राखेर हो अनि त्यसपछि बल्ल हुन्छ आज प्रिपेयर हुँदाखेरि हो हामीले देख्दाखेरि त साह्रो साह्रो थियो किन साह्रो भन भन्ने होइन सिमेन्ट पनि हाम्रो अलिक थोरै नै हाल्नु पर्छ 5-7% थोरै है थोरै नै हो
अब अर्को मल्टीमा बनाउनु तिमीले बनाउनु मिल्छ ठिक्क हुन्छ निस्किन्छ कि जम्न पर्छ कि काठ हो क्या त्यो त पुगिन भने यो पनि थप्नु पऱ्यो यो हेर्दाखेरि केही छैन होइन तर यसको इन्ग्रेडियन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो क्या युरिया अब 20% हालिदिनु भनेर हालिदिएन है 25%भन्दा बढी नै हाल्न भएन होइन त्यसको पनि छ क्या यो बडी मोलास के अरे हाल्यो भने फेरि छेरपाटे लाग्छ होइन